हिमालय चुली त्यो पल्लोपट्टि गाईचार्ने चारना, जन्म त मेरो गाउँमै हो हजुर, कहाँ होला मरण। जन्म त मेरो गाउँमै हो हजुर, कहाँ होला मरण। दर्शकबिन नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर कलाकार, स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्ने गर्छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका अमृता लुङ्गेली मगर। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुर सागरमा हार्दिक स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अमृता लुङ्गेली मगर लोक साङ्गीतिक क्षेत्रमा चिरपरिचित नाम पनि हो, स्थापित नाम पनि हो, होइन? आज यो अवस्थामा आइपुग्न हिजोको त्यो बालापन, पारिवारिक माहौल के कस्तो थियो त्यसले पनि अर्थ राख्ने गर्दछ। काभ्रे जिल्लाको महाभारत गाउँपालिका, हालको होइन, डाँडापरी भन्ने ठाउँमा जन्मिनुभयो। थोरै अलिकति त्यो पारिवारिक पृष्ठभूमि, त्यो बालापन, त्यो पारिवारिक माहौल कस्तो थियो, कसरी हुर्किनुभयो, त्यो थोरै अलिकति सम्झेर बताइदिनुहोस् न। अब हामी विशेष गीत सङ्गीतमा लागेको मान्छे त हुन त गीत सङ्गीतमै समय बित्ने हो, त्यो बाहेक अब साथीभाइ, इष्टमित्र, घर परिवार यस्तै नै हो। भेटघाट, हजुर, भेटघाट यस्तै नै हो। पारिवारिक अवस्था चाहिँ मेरो बाल्य अवस्था चाहिँ अलिकति दुःख दुःख नै जस्तो थियो कि। मेरो बाबा पनि सानैमा बित्नुभएको, लगभग म 8-9 वर्ष हुँदाखेरि बाबा बित्नुभएको, अनि आमा मात्रै हुनुहुन्थ्यो, अनि हामी दिदी बहिनी मात्रै, कति दिदी, 3 दिदी बहिनी, अनि म कान्छी छोरी, मभन्दा माथि 2 दिदी हुनुहुन्थ्यो। त्यो बेलामा छोरा नभएको घरलाई चाहिँ अलिक अर्कै सोचिन्थ्यो, छोरा नभएको परिवारलाई चाहिँ दाजुभाइ हुनुहुन्थेन, दाजुभाइ हुनुहुन्थेन। अनि अलि सानै उमेरदेखि हरेक व्यवहार चाहिँ छिट्टै मैले बेहोर्नु पर्ने भयो कि। त्यही भएर खासै बाबाले कमाएर ल्याइदिनुहुन्छ कि मम्मीले कमाएर ल्याइदिनुहुन्छ कि भन्ने दिन चाहिँ खासै मैले भोग्न पाइएन। त्यो दिनहरू चाहिँ दुःख दुःखसँगै गइयो भनौँ न, बाल्य अवस्था चाहिँ। शिक्षा दीक्षा उतै गाउँतिर, उतै गाउँतिर, अलिअलि यता आएर पनि भयो, अलिअलि उतै पनि भयो, द्वन्द्वकालको अवस्था नै थियो। अनि त्यही भएर काठमाडौँ आउनु पऱ्यो छिट्टै। एउटी सङ्घर्षशील नारीको रूपमा पनि यहाँलाई समकालीन जो साथीहरूले चिन्नुहुन्छ, अत्यन्त धैर्यवान अनि अत्यन्त लगनशील मेहनती गायिकाको रूपमा पनि लिनुहुन्छ, होइन? कति जति भयो होला समय अवधिको हिसाबले यो गायन क्षेत्रमा लागेको, यात्रा आरम्भ गरेको, औपचारिक हिसाबले अहिले अलिकति थोरै सम्झेर भन्नु। हजुर, यो क्षेत्रमा लागेको त धेरै नै भयो। अब अहिले हेर्दाखेरि चाहिँ मान्छेले अब त्यति एज पनि भएको छैन, त्यति बेलादेखि होइन होला कि भन्ने जस्तो नै गर्नुहुन्छ, तर सुन्दाखेरि चाहिँ अचम्मित मान्नुहुन्छ मान्छेहरू। म चाहिँ कस्तो भन्दाखेरि अलिक सानै उमेरमा काठमाडौँ आएँ, गाउँमा बस्न नमिल्ने अवस्थाहरू त्यतिखेर माओवादीको कारणले, त्यही भएर पनि अलिक सानैमा 15-16 वर्षमै हो कि काठमाडौँ आएको चाहिँ म। अनि 15-16 वर्षमै काठमाडौँ आउँदाखेरि चाहिँ सानै उमेरबाट गीत गाउनुतिर लाग्यो। झन्नै अब म त 2057 सालदेखि होला कि, 57 सालदेखि दोहोरी साजबाट प्रवेश गरेर, होइन, एकदमै जेरोबाट काठमाडौँको ठाउँमा, हामीलाई त कहाँ हो कहाँ हो बिरानो जस्तो, होइन, गाउँबाट आउँदाखेरि गीत सङ्गीतको त्यति धेरै ज्ञान पनि नभएको, दोहोरी साँझमा छिरेर चाहिँ आज म कसरी यहाँबाट गायिका बनेर निस्किने होला भन्ने जस्तो हुन्थ्यो। गाउँमा त मेलापातमा जाँदाखेरि बेबटनमा हल्का गाउने नि त, त्यही हिसाबले गाएर नै मैले दोहोरी साँझमा जागिर पाएको थिएँ कि। मैले पहिलोपटक चाहिँ त्यसरी नै सङ्घर्ष गरेँ 2057 सालबाट। भनेपछि 2 भन्दा नि उकालो लागिसक्यो। हजुर, लागिसक्यो, लागिसक्यो, धेरै सङ्घर्ष गरेँ। 25 वर्षको हाराहारीमा लागिसक्यो। हजुर, अब गीत सङ्गीतकै विषयमा कुरा गर्छौँ हामी। काठ क्षेत्रको पेरिफेरी, काठमाडौँ आसपास जन्मिएर पनि गीत चाहिँ सबै किसिमका गाउनु भएको छ यहाँले। हजुर हजुर, मध्यपश्चिमतिर रुचाइने सालैजुहरू, होइन, कौडा, झ्याउरे, कौडा, झ्याउरे, सांस्कृतिक गीतहरू जो होइन, सांस्कृतिक मौलिक सांस्कृतिक गीतहरू। सुरुवातमा एउटा मिठो गीत राख्छु, के होला शुभ नाम। यो गीतको विषयमा, यो गीतसँग जोडिने कलाकारहरू को को हुनुहुन्थ्यो यहाँको त्यो टिम, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। यो गीत पनि हाम्रो कल्चर सम्बन्धित नै छ, होइन, किनभने हाम्रो गाउँघरमा चाहिँ रोदी बस्ने चलन हुन्छ, हाम्रो एउटा सांस्कृतिक रूपमै लिन्छ नि त यसलाई पनि, रोदी बस्ने चलन, रमाइलो घमाइलो गर्ने सबैजना जम्मा भएर साँझमा, होइन, त्यस्तै टाइपको गीत छ यो पनि। झ्याउरे भन्छ, शिव हमालले
चाहिँ शब्द लेख्नु भएको मधुर गिरीले चाहिँ लय बनाउनु भएको हेमन्त आलेर मैले गाएको एक टुक्का सुनौ न कृपया हे अँधेरी रात उज्यालै पारे भयो मेरो सोल्टेको सवारी हो आउनु भो हाम्रो गाम ए सोल्टे राजै साह्रै नै मन पर्यो के होला शोभनम उज्यालै पारे भयो मेरो सोल्टेको सवारी हौ आउनु भो हाम्रो गाम ए सोल्टे राजै साह्रै नै मन पर्यो के होला शुभ नाम ए सोल्टे राजा साह्रै नै मन पर्यो के होला शुभ नाम साह्रै मिठो अत्यन्त सुमधुर आवाज गीत पनि त्यत्तिकै मौलिक अनि मिठा छन् होइन आफ्नो संस्कृतिसँग सम्बन्धित मौलिक गीतहरूलाई नै बढी जोड दिएर यहाँले गर्नुभएको छ त्यसो त प्रत्यक्ष दोहोरीमा पनि यहाँ माहिर हुनुहुन्छ दोहोरी सवाल जवाफ गर्न प्रतियोगिता गर्न पनि हिजो किनकि यहाँ दोहोरी सवाल जवाफ प्रत्यक्ष दोहोरी गाएरै आउनुभएको गायिका हो हजुर प्रत्यक्ष दोहोरीबाटै हो प्रत्यक्ष दोहोरीबाटै आएको गायिका अहिले पछिल्लो समयमा मिडियाहरूमा पनि सुनिरहेका छौँ हामी यहाँले पनि सुनिरहनु भएको होला दोहोरी गीतमा चाहिँ अलिकति अश्लील शब्दहरू प्रयोग भए त्यस्तै खालको एउटा अभिनय हाउभाउ पनि त्यस्तै घुसिए परिवार बसेर हेर्न नमिल्ने खालका भए भन्ने जुन आम जनगुनासो पनि रहेको छ कस्तो लाग्छ यहाँलाई यसलाई कसरी लिनुभएको छ यो पछिल्लो समयमा साँच्चै यस्तो बाहिर बजारमा आए जस्तै भएको हो त नेपाली लोक साङ्गीतिक क्षेत्रमा अर्थात् प्रत्यक्ष दोहोरीमा विशेष गरी लोक संस्कृतिमा चाहिँ उश्रृङ्खलहरू शब्दहरू चाहिँ राख्नु हुँदैन किनभने हाम्रो यो संस्कृतिभित्र पर्छ होइन यो संस्कृतिलाई लोक संस्कृतिलाई हामीले जोगाउने हो त्यसलाई चाहिँ अपाच्य शब्दहरू राख्ने होइन सुन्ने नहुने शब्दहरू राखेर यसलाई विकृतिमा ल्याउन चाहिँ हुँदैन कति अब कति कलाकारहरूले चाहिँ यस्तो गर्यो भने चल्छ होइन हाम्रो नाम चल्छ गीत सुन्छ सबैले एकचोटि भने नि हेर्छ भाइरल बन्छ भन्ने पनि सोचायो होला होइन राम्रै तरिकाले पनि कति गीतहरू कस्तो राम्रो राम्रो गीतहरू छ नि पुराना पुराना गीतहरू होइन हामी जन्मिनुभन्दा अगाडिको गीतहरू पनि हामीले अहिले सुन्छौँ गाउँछौँ पनि हुन्छ राम्रो तरिकाले गर्नुभयो भने राम्रो शब्द राखेर गर्नुभयो भने सबै तरिकाले जानुभयो भने त्यो झन् राम्रो हुन्छ नि होइन दोहोरी गाउनको लागि त अथाह कथावस्तु छन् नि होइन जता पनि जान सकियो जुन सन्दर्भलाई जोड्न सकियो तिनै कथा एउटैलाई भनौँ न समाजलाई एउटा पचाउने पनि अप्ठ्यारो हुने खालका कथा नै खोज्नुपर्छ जोड्नुपर्छ भन्ने त थिएन होला नि होइन र हरेक भेटिन्छन् किन नभेटिनु दोहोरी गाउँदाखेरि कहाँ कहाँ पुगिन्छ त अनि होइन त्यस्तै त हो नि भनेपछि यो अलिकति विकृतिमय भएकै हो भएकै हो यो त सबैले सोच्नुपर्ने हुन्छ के भन्नुहुन्छ यसलाई कसरी रोक्न सकिएला आम कला प्रेमीहरू जो त यसमा त धेरै कलाकारहरूको सिङ्गो एउटा लोकसङ्गीतिक क्षेत्रको त भविष्य जोडिएको विषय हो नि त के भन्नुहुन्छ यो विषयमा के कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढ्न सक्ला नीति नियमका कुराहरू के छ यसलाई के लाग्छ अब नीति नियमको कुराहरू त अब हामीले भन्दा नि यो त सरकारबाटै चाहिँ हुनुपर्छ जस्तो लाग्छ हामी त अब व्यक्ति नै भयो हामी एउटा राज्यको तर्फबाट हुनुपर्छ हामीले त देखेको कुरा सुनेको कुरा यो हुनु हुँदैन है भन्ने एउटा सुझाव मात्रै दिने हो होइन हुन त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि लागिराख्नु भएको छ सबैजना होइन अब स्ट्याटस पनि देख्छु यता देख्छु उता देख्छु त्यो हुनुभन्दा नि जो स्वयं कलाकार जसले चाहिँ एउटा अलिकति त्यस्तो उश्रृङ्खल शब्दहरू राखेर गीतहरू ल्याउनु भएको छ नि उहाँ आफैले मनन गरेर के होइन अरूले भन्नुभन्दा नि हामी कतिसम्म चाहिँ हुनुपर्छ है हामी गायक गायिकाहरूले शब्द बनाउँदाखेरि परिवार छ होइन कस्तो चाहिँ हुनुपर्छ भने उहाँले पनि त बुझ्नु भएको छ लोक संस्कृति जोगाएर आउने मान्छे गीत गाएर आउने मान्छे थाहा हुँदैन होइन थाहा त हुन्छ नि पक्कै मलाई थाहा छ होला हजुरलाई थाहा होला अरूलाई पनि थाहा हुन्छ नि त्यो कुरो त त्यो आफैले सोच्नुपर्ने हुन्छ तर लाग्न त लागिरहनु भएको छ सङ्घ संस्थाहरू पनि त्यसमा कसैले के भन्नुहुन्छ कसैले के भन्नुहुन्छ अब यो विषयमा के हुन्छ भन्ने कुरो त भोलिको दिनमा अब देख्दै जाला पनि होइन संस्थाले भनेर कतिसम्म हुने नहुने स्वयं कलाकारले नै बुझिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ समयको पाबन्दीमा छौँ धेरै कुरा गर्न मन छ गीत सङ्गीतकै पेरिफेरीमा रहेर कुरा गर्छौँ हामी फेरि पनि एउटा गीत सुन्छौँ हामी सगरमाथा हिमाल हाँसेको यो कस्तो प्रकृतिको गीत हो विशेष गरी कुन भेगमा बढी रुचाइने लयमा छ यो गीतसँग पनि जोडिएका कलाकारहरूको विषयमा अलिकति बताइदिनुहोस् न
काठ क्षेत्रको वरिपरि नै बागमती अञ्चल वरिपरि नै रुचाउने गीत हो त अलिकति लोक पप पनि भन्छ यसलाई है बिटहरू त्यस्तो भएको भएर अलि सेलो बिट जस्तो पनि छ लोक पप जस्तो पनि छ तर काठे चाहिँ काठे हो यो गीत अनि हाम्रो उद्धव घिमिरे हुनुहुन्छ होइन उहाँ नि एकदमै राम्रो सर्जक आफैमा गायक पनि हुनुहुन्छ उहाँले चाहिँ यो गीत बनाउनु भएको रहेछ यसको लगानीकर्ता चाहिँ हुनुहुन्छ हाम्रो सुजल खत्री भन्ने होइन उहाँले गाउनु भएको छ बनाउनु चाहिँ उद्धव घिमिरेले बनाउनु भएको यो गीत बनाइसकेपछि उहाँहरूले मलाई सम्झिनु भयो सायद यो गीत मैले गाउँदा ठिक हुन्छ कि जस्तो लागेर होला होइन मलाई सम्झिनु भएकोमा धन्यवाद विशेष गरी काठ क्षेत्रको पेरिफेरीमा रुचाइने लयमै आधारित छ नि त यो गीत पनि हामी यहाँ सुनाउन चाहन्छौँ यति बेला आम दर्शकको लागि र हामी पनि सुन्न चाहन्छौँ के भाथ्यो हाम्रो त्यो बेलामा भेट भाथ्यो भीमेश्वर मेलामा के भाथ्यो हाम्रो त्यो बेलामा भेट भाथ्यो भीमेश्वर मेलामा सगरमाथा हिमाल हाँसेको बिर्स्यौ क्या हो कान्छा पुष्पतिमा कसम खाई फिरती गाँसेको बिर्स्यौ क्या हो कान्छा पुष्पतिमा कसम खाई फिरती गाँसेको ए बिर्स्यौ क्या हो कान्छा पुष्पतिमा कसम खाई फिरती गाँसेको आहा साह्रै मिठो गीत साह्रै मिठो स्वर विशेष गरी कलाकारहरूले लोक साङ्गीतिक क्षेत्रमा एक किसिमको नाम बनाउनुहुन्छ पहिचान बनाउनुहुन्छ होइन जब त्यो खालको एउटा माहौल बनिसकेपछि आफ्नो एउटा घरदेश छोडेर परदेशिनी एउटा परिपाठी अब यो रहर भनौँ या बाध्यता या महत्त्वाकाङ्क्षा त्यो खालको परिपाठी हामी देखिरहेका छौँ यहाँका सही साथी धेरै हुनुहुन्छ होला सायद अहिले यहाँसँग हुनुहुन्न सायद अमृता लुङ्गेली मगरको पनि त्यो खालको एउटा इच्छा आकाङ्क्षा हो कि प्रयासरत हुनुहुन्छ भन्ने यता कता बजारमा पनि सुनिन्छ के छ यो विषयमा अलिकति जान्न मन लाग्यो जतिजना कलाकार हुनुहुन्छ उहाँहरूकै जस्तो सोचाइ मेरो पनि हुन्छ नै होइन सबैलाई मिठो खाउँ राम्रो लाउँ भन्ने त हुन्छ नि अनि त्यस्तै मलाई पनि हरेक रहरहरू ममा पनि छ होइन त्यस्तै त्यही भएर मेरो पनि चाहना हो अब प्रयास पनि गरिरहेको छु लगभग हुन्छ कि जस्तो पनि भएको छ होइन सायद हुन्छ पनि होला अब यो यसरी जानुको कारण चाहिँ धेरै कारणहरू छ जस्तो लाग्छ स्वयं मैले पनि भोग्दै आएको छु पछिल्लो दिनमा हिजोका दाई दिदीहरूले पनि भोग्नुभयो होला म जस्तै अरू कलाकारले पनि भोग्दै हुनुहुन्छ होला कस्तो भन्दाखेरि अब सुरु सुरुमा सङ्घर्ष गरिन्छ सङ्घर्ष गर्दै एल्बम गर्दै गएपछि केही अब चिनिन्छ पनि गीत पनि चल्छ होइन अलि नाम पनि दाम पनि भनौँ हुँदै जान्छ अनि मान्छेको अपेक्षा चाहिँ एकपछि अर्को बढ्दै जान्छ अरे कि होइन एउटा आवश्यकता त्यो पूर्ति भयो अर्को माग बढ्दै जान्छ अरे कि त्यस्तै हामी कलाकारमा पनि हुँदो रहेछ कि अब हिजोको दिनमा म सुरुमा महिनाको 3500 मैले सुरु गरेको त्यो पनि मलाई चलेकै थियो होइन पछि फेरि देश विदेशमा कति हिँडेँ नि त एउटा देश जानु अब राम्रै आम्दानी गर्नु राम्रै गर्ने गायिकामा यहाँ पनि त्यही त अब यहीँ स्वदेशमै पनि म कहिले घर बस्न पाउँदैन कि रात दिन होइन गाउँ गाउँमा झोला बोक्या छ हिँडिया छ कहिले यता कहिले उता होइन एक दिनलाई त्यहाँ मिलाएछ त्यसपछि अर्को दिन त्यहाँ मिलाएछ हुन्थ्यो अब विदेशको प्रोग्राम त्यस्तै हुन्थ्यो त्यो दिनहरू हुँदा चाहिँ अब मलाई राम्रो छ भन्ने पनि हुँदो रहेछ अब अलिअलि पैसा पनि कमाउँदै गइयो नि त अब मनमा अझै अपेक्षाहरू धेरै बढ्दै जान्छ सधैँ त्यो एउटै दिन पनि नहुँदो रहेछ कि त्यो दिन त मेरो अहिले त वास्तवमा त्यति साह्रो त म बिजी छैन नि त पछिल्लो समय लकडाउन भयो के भयो अब बच्चाहरू पनि भयो त्यो कारणले मैले एल्बम थोरै थोरै पनि ल्याउन सकेँ धेरै ल्याउन सकिनँ अब एल्बम थोरै भएपछि प्रोग्राम पनि थोरै नै हुने भयो होइन त्यो भएपछि हिजोको दाई दिदीहरूबाट मैले त्यो चाहिँ देखिसकेको छु कि सधैँ त्यो दिन चाहिँ हुँदैन है हाम्रो भोलिको दिनमा अलिक कम पनि हुन्छ होइन प्रोग्रामहरू कम होला दिन सधैँ रहिरहँदैन कि प्रोग्रामहरू कम होला गीत कम चल्ला होइन त्यहाँबाट त आम्दानी त घट्छ नै त्यसो त यसैमा जोडेँ मैले यहाँकै सही साथीले भन्नुहुन्छ अमृता लुङ्गेली मगर त हिजोका दिनदेखि राम्रै कार्यक्रमहरूमा व्यस्त हुने गायिका हो र अब त्यति दुःख सङ्घर्ष गरेर यहाँले नै भन्नुभयो म एउटा दुःख सङ्घर्षबाट आएको गायिका हो होइन अहिले वर्तमान समयमा त यहाँलाई आधारभूत मान्छेले एउटा आशा गर्ने काठमाडौँमा बसेर जुन खालको एउटा सामान्य अपेक्षा राखिन्छ नि एउटा बस्ने बास चढ्ने गाडी बच्चा पढाउने एउटा स्कुल ती सबै आवश्यकताहरू त लगभग परिपूर्ति भएको छ तै पनि किन त्यो खालको एउटा महत्त्वकाङ्क्षाले छोडेन भन्ने एउटा जिज्ञासा नि हुन्छ होइन यस्तो हुन्छ कि एकचोटि हेरौँ न त जाउँ न त कस्तो हुँदो रहेछ भन्ने हुन्छ नि
त्यही भएर पनि जान मन लाग्दो रहेछ मलाई चाहिँ त्यो भएको छ हो हजुरले भन्नुभएको ठिक मलाई हजुरले मात्रै होइन कि धेरैजनाले भन्नुहुन्छ घर छ होइन बस्नको लागि अब गाडी पनि छ व्यवसाय पनि छ होइन त्यस्तो खाना लाउन खासै दुःख पनि छैन एउटा सामान्य परिवारलाई हुने सबै छ मसँग तर पनि एकचोटि सबैजना त जानुहुन्छ म पनि जाउँ त एकचोटि कस्तो चाहिँ हुँदो रहेछ भने जस्तो चाहिँ लाग्छ कि त्यसैले काम गर्यो हजुर हजुर शुभकामनालाई राम्रो होस् यो विषयमा पनि भइदियो भने धेरै राम्रो धन्यवाद उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ जहाँ रहे पनि जुन ठाउँमा रहे पनि नेपाली लोकगीत सङ्गीतलाई अमृता लुङ्गेलले कहिले बिर्सदैन गरिरहनुहुन्छ दर्शक श्रोताले यहाँका आवाजमा यहाँका गीतहरू सुनिरहन पाउनेछ पाउनेछ किनभने म त त्यो गीत सङ्गीतले गर्दा नै यहाँसम्म आइपुगेको हो नि त होइन त्यही भएर गीत सङ्गीतलाई त भुल्ने कुरै हुँदैन नि फेरि पनि अर्को एउटा गीत सुन्छौँ हामी यहाँको मादलु तालैमा यो गीतको विषयमा पनि केही भन्नुहुन्छ कि यो गीत चाहिँ मैले नै कस्तो खालको एउटा कन्सेप्ट हुन्छ नि मान्छेलाई यो खालको बनाऊ भन्ने लागेर हो किन चाहिँ त्यस्तो लाग्यो भन्दाखेरि म आफै दोहोरी साँझबाट सुरु गरेर गायन क्षेत्रमा अघि बढेको मान्छे एक झलक चाहिँ दोहोरी साँझको गीत दोहोरी साँझमा देखाउन भनेर नै नेत्र भण्डारी हुनुहुन्छ उहाँको अब लय शब्द उस्तै मिठो बनाउनुहुन्छ आफैमा स्वयं गायक राम्रो हुनुहुन्छ अनि त्यही भएर उहाँसँग सहकार्य गरौँ न भन्ने लागेर चाहिँ यो मादल उतालाई यो चाहिँ रोधी टाइपको के सुनौ त एक टुक्का ढोकातिर यो आँखा गइरहन्थ्यो यो आँखा गइरहन्थ्यो कति खेर आउँछौ झै लैरहन्थ्यो मादलु तालैमा मादलुको तालैमा मलाई सम्झे आइपुग्यो मायालु रोधीको खालैमा यो आँखा गइरहन्थ्यो यो आँखा गइरहन्थ्यो कति खेर आउँछौ झै लैरहन्थ्यो मादलु तालैमा मादलुको तालैमा मलाई सम्झे आइपुग्यो मायालु रोधीको खालैमा मादलुको तालैमा मलाई सम्झे आइपुग्यो मायालु रोधीको खालैमा आहा साह्रै मिठो सन्दर्भ जोडिहाल्नुभयो रोधी घर दोहोरी साँझका गीतमा पनि रोधी घरलाई त्यति प्यारो ठानेरै शब्दहरू त्यसरी जोड्नुहुन्छ होइन नेपाली लोकसाङ्गीतिक क्षेत्रमा जति स्थापित कलाकारहरू हुनुहुन्छ धेरै जसो दोहोरी साँझबाटै सुरुवात गर्नुभएको छ कतिले भन्नुहुन्छ दोहोरी साँझ हाम्रो पहिलो पाठशाला हो जसले आज हामीलाई यो ठाउँसम्म ल्याउन सहयोग गर्यो अब कतिले त त्यस्तै हो हामी आफ्नै कला क्षमताले पनि आएका हौँ भन्ने पनि हुनसक्छ यहाँको सन्दर्भमा चाहिँ मैले यदि दोहोरी साँझमा आबद्ध हुनुहुन्थेन भने अमृता लुङ्गेली मगर आजको गायिका बन्न सम्भव थिएन भन्यो भने यहाँलाई कस्तो लाग्छ कस्तो प्रभाव पार्यो दोहोरी साँझले यहाँको जीवनमा चाहिँ म लगायत धेरैजना कलाकारहरू चाहिँ जिउनको लागि पनि गीत सङ्गीतमा लागेको होइन बाँच्नको लागि म पनि बाँच्नकै लागि मेरो एउटा सोख त होला गीत गाउन पाए हुन्थ्यो भन्ने त हुन्छ नै बच्चैदेखिको रहर गीत गाउन नाच्न पाए हुन्थ्यो भन्ने चाहिँ तर बाँच्नकै लागि लागेको चाहिँ म पनि हो कि र कतिपय कलाकारहरू चाहिँ पछिल्लो समय उहाँहरू चाहिँ बाँच्नको लागि नभएर उहाँहरू आफ्नै छुट्टै व्यवसाय भइसकेको होइन अनि मतलब आफ्नो खुट्टामा उभिसकेको सकिसकेको तर गरौँ न त होइन पैसा चाहिँ भएको एल्बम गराउन त भन्ने टाइपले उहाँहरू गायक गायिका बनेर आउनुभएको पनि हुनुहुन्छ तर म लगायत धेरैजना कलाकारहरू चाहिँ हामी गाउँबाट काठमाडौँ आएर दोहोरी साँझमा छिरेर बाँच्नको लागि गीत गाएर सुरु गरेको हामी चाहिँ त्यसरी चाहिँ गायिका बनेको म चाहिँ भनेपछि दोहोरी साँझलाई अहिले पनि त्यो दिन त्यो सङ्घर्षका दिन भनेपछि धेरैजसो कलाकारको जीवनमा दोहोरी साँझले एकदम राम्रो अहम भूमिकै निर्वाह गरे निर्वाह गरिहालिन्छ नि त अब धेरै कुरा त्यहाँबाट काम पाएपछि जागिर पाइयो जागिरी पाएपछि बाँकी प्रोसेसहरू अगाडि सिक्ने ठाउँ पनि भयो सिक्ने ठाउँ पनि भयो त्यहाँ त धेरै प्रकृतिका गीतहरू गाउनु पर्छ हैन अब सुरुमा म पनि दोहोरी साँझमा प्रवेश गर्दाखेरि पश्चिमी गीत पूर्वेली गीत भन्थ्यो कि पश्चिमी गीत भने के होला पूर्वेली गीत भने के होला हाम्रोमा त कौडा पनि नचल्ने सालैजो पनि नचल्ने मात्रै काठे गीत हुन्थ्यो होइन पश्चिमी गीत कौडा सालैजो कौडा रोइला सबै हुँदो रहेछ भने त मैले दोहोरी साँझमा थाहा पाएँ नि त त्यति धेरै कुराहरू सिकेँ मैले त्यो अनि त्यसपछि नै गाउँमा जुन हिसाबले गाइन्थ्यो त्यो हिसाबले मैले दोहोरी साँझमा प्रवेश गरेको गीत सङ्गीत त पछि सिकेँ मैले त्यहाँबाट आम्दानी हुन थालेँ नि त गाडी भाडा पनि भयो बस्नको लागि सबै कुरा सम्पन्न भयो त्यसपछि होइन जागिरी पाएपछि त्यसपछि सङ्गीत क्लासहरू लिएर अघि बढेको हो फेरि म गीत सङ्गीतकै सन्दर्भ जोडेँ हजुर हुन्छ हुन्न नढाटी भनिदेऊ न यो गीत गाएर सुनाइदिनुहोस् न म पनि अलिकति स्टेज सोमा हिँड्ने
अलिकति दर्शकहरूलाई चाहिँ नचाउनेमा पर्छु होइन, नचाउनु मनपर्छ, अलिक नचाउने खालकै गीत छ यो पनि, काठे गीत भए पनि मुडन मुडनै छ यो पनि, उद्धव घिमिरेज्यूले नै बनाउनु भएको हो यो चाहिँ, उहाँकै आफ्नै लय शब्द आफ्नै स्वर छ अनि त्यसमा साथ चाहिँ मैले दिएको छु। सुनाइदिनुहोस् न एक टुका। साथी सँगै मिलेर हिँड्दानी ए साथी सँगै मिलेर हिँड्दानी मेरै गर्छन् साथीले निन्दानी ए हुन्छ हुन्न नढाँटे भन्दिउँला मनको भारी बिसाउने चौतारी बन्दिउँला ए मनको भारी बिसाउने चौतारी बन्दिउँला हे मनको भारी बिसाउने चौतारी बन्दिउँला। आहा, साह्रै मिठो। अब धेरै कुरा गर्न मन छ, गीत सङ्गीतको पेरिफेरीमा रहेर समयको पाबन्दीमा छौँ, यहाँले जोडिहाल्नु भयो सन्दर्भ, कुनै समय मेला महोत्सव देशभित्रका हरेक साङ्गीतिक समारोहमा व्यस्त गायिका पनि हो यहाँ र विदेशका पनि धेरै साङ्गीतिक समारोहमा भाग लिइसक्नु भएको छ। लगभग कति जति देश पुग्नुभयो होला, याद छ यहाँलाई? लगभग म 12 जति देश गएँ। 12 देश? हजुर। राम्रै थियो त्यति बेलाको आम्दानी? राम्रै थियो, अब व्यस्तै थिएँ, नेपालमा नि उत्तिकै व्यस्त थिएँ, विदेशमा नि उत्तिकै व्यस्त थिएँ, त्यतिखेर राम्रै थियो भनौँ न। अब यहाँले त्यही अघि सन्दर्भ मैले जोडेँ, दर्शक श्रोतालाई मजाले नचाउन सक्ने, हँसाउन सक्ने, आफै पनि हँसिली र सिली गायिका होइन, अहिले त यत्तिकै हुनुहुन्छ, अझै आजभन्दा अब 10-15 वर्ष अगाडि त झन् अब भनौँ न एउटा चक्लेटी स्वभाव, अलिकति हँसिली, आफू नि रमाइलो गर्नुपर्ने, अरूलाई रमाइलो दिन खोज्ने मान्छे। हजुर। पछिल्लो समयमा दर्शक श्रोतालाई नचाउन, झुमाउन होइन, मनोरञ्जन दिनको लागि अलिकति धेरै चिच्याउनु पर्ने, हल्ला गर्नुपर्ने, अर्थात् वेशभूषा पनि त्यस्तै खालको हुनुपर्ने, छोटा छोटा कपडा लगाउनु पर्ने, त्यस्तो किसिमको हुनुपर्ने भन्ने पनि कता सुन्छौँ हामी, देख्छौँ पनि, के दर्शक श्रोतालाई मनोरञ्जन दिनको लागि छोटा कपडै लगाउनुपर्छ, अलिक बढी नै भद्दा बन्नुपर्छ, अर्थात् अलिकति हेर्नेलाई पनि अलिकति पाच्य नहुने खालको बन्नुपर्छ कि प्रस्तुताले, के छ यहाँको भनाइ? मैले चाहिँ त्यसरी स्टेजमा गाउनेहरूमा चाहिँ दुई किसिमको मान्छेहरू देखेको छु, कलाकारहरू भनौँ न, गाउने भन्दा कलाकारहरू। एक खालको कलाकार चाहिँ छोटो लुगा लाएर अलिक उप्री कपाल छोडेर, कपाल पनि छोड्ने, छोटो छोटो लाएर कसरी हुन्छ अलिक गरौँ भन्ने टाइपको हुनुहुन्छ। एक खालको कलाकार चाहिँ साडीहरू लाएर अथवा लेङ्गा नै लाएर, गुनीचोली लाएर सबै तरिकाले गर्ने पनि हुनुहुन्छ। भनेपछि त अब हामी यसरी बुझौँ कि साडी नै लाएर पनि त हुने रहेछ नि त, नत्र साडी लाएर पनि जाने कलाकारहरूले त राम्रो स्टेज सोहरू गरिराख्नु भएको छ नि त, उहाँहरूको पनि माग त छ नि त होइन, नत्र त्यो छोटै लुगा लाउने मात्रै खोज्नुहुन्थ्यो होला नि त। त्यही भएर साडी लाएर जाँदा पनि हुँदो रहेछ है भनेर चाहिँ छोटो लाउने साथीहरूले चाहिँ सिकिदिनु पऱ्यो भन्ने अनुरोध छ मेरो चाहिँ। भनेपछि सभ्य तरिकाले पनि राम्रा सृजनाहरू छन्, कला गला छ भने मनोरञ्जन दिन सकिन्छ भन्ने यहाँको भनाइ हो। माहौल त त्यतापट्टि नि झुम्मिँदो रहेछ, त्यस त्यो मन पराउने पनि एक किसिमको ठुलै माहौल छ फेरि बजारमा छ त नि। अब त्यसलाई त हामीले कसरी भन्न सकिन्छ र होइन, उहाँहरूले पनि बुझिदिनु पऱ्यो यो भनेको विकृति हो, यो कुरोलाई हामीले साथ दिनु हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूले बिर्सिनु भएन कि, त्यो आग्रह गर्नु, हजुर आग्रह गर्न चाहन्छु मैले। समयको पाबन्दीमा छौँ, धेरै कुरा गर्न मन छ होइन, अब नेपाली साङ्गीतिक क्षेत्रमा लागिरहँदा हरेक कालखण्डमा यहाँलाई साथ सपोर्ट गर्ने त धेरै हुनुहुन्छ, सबैलाई सम्झेर साथ दिए पनि छैन होइन, एकमुष्ट रूपमा धन्यवाद दिनुहोला। र जीवनमा भुल्नै नसक्ने खालका त्यस्ता कोही प्रेरणादायी व्यक्तित्वहरू हुनुहुन्छ जसले अमृता लुङ्गेली मगरलाई आजको यो स्थानमा आइपुग्न मद्दत गर्नुभयो, त्यस्ता कोही व्यक्ति हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ यहाँले? सुरुमा गीत सङ्गीतमा लाग्दा चाहिँ अब मान्छेहरूलाई कति ल म यस्तो ठाउँमा लगाइदिन्छु गीत गाउनुपर्छ तिम्रो स्वर राम्रो छ भनेर ल्याउनेहरू मान्छेहरू साथ दिने मान्छेहरू धेरै हुँदो रहेछन् होइन, तर त्यो खालको मान्छे चाहिँ सुरुवातमा चाहिँ मेरो थिएन होइन, म आफै सङ्घर्ष अब भौतारेर हिँड्दा हिँड्दा त्यो ठाउँमा पुग्यो, ठोकिन पुग्यो, त्यहाँबाट मेरो गीत सङ्गीत चाहिँ सुरु भयो। त्यो पछि गीत सङ्गीतमा सुरु भइसकेपछि यस्तो दोहोरी गाउने प्रतियोगिता गर्ने ठाउँ हुन् यहाँ हुन्छ, यो राष्ट्रिय नाचघर भनेको यो हो होइन, यहाँ चाहिँ भोकल यसरी सिक्नुपर्छ भनेर थोरै सिकाउने दाई चाहिँ हाम्रो गुरु गर्ती दाई भन्ने हुनुहुन्थ्यो कि, ऋषि पौडेल दाई पनि हुनुहुन्थ्यो है सुरुमा म गीत गाउने बेलामा, उहाँ जापान हुनुहुन्छ अहिले, उहाँले नै भोकल भनेको यस्तो भोकल सिक्नुपर्छ होइन, सुरतालाई राम्रो हुन्छ भन्ने त हामीलाई त त्यतिखेर त थाहा थिएन नि त सुरुमा, अनि त्यसरी उहाँले नै भन्नुहुन्थ्यो, हाम्रो गुरु गर्ती दाई भन्नुहुन्थ्यो, उहाँले मादल बजाउने सारङ बजाउने गर्नुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ नाचघर फर्स्ट टाइम लिएर जानुभएको थियो कि मलाई, त्यहाँ चाहिँ प्रतियोगिता हुँदै रहेछ होइन, यो नयाँ बिल्डिङ पनि थिएन कि, पुरानो बिल्डिङ थियो, त्यति अब 57-58 सालतिर नि त दोहोरी गीत प्रतियोगिता भइरहेको रहेछ, अनि त्यहाँ गएर म चाहिँ त्योमा पछाडि बसेँ कि सिटमा, ओहो दोहोरी त गीत त यसरी गाउँदो रहेछ होइन, यस्तो हुँदो रहेछ, यस्तरी चाहिँ म कहिले गाउन सक्छु होला
भन्ने मनमा हुन्थ्यो कि अनि त्यही भएर गुरु घरती दाईलाई सम्झिन चाहन्छु। बाँकी अगाडि बढ्ने क्रममा त अब धेरैजना हुनुहुन्छ होइन, सबैले अब कतिले सपोर्ट गरे होला कतिले गरेन होला होइन, तर गर्नेहरूले धेरैजनाले गर्नुभएको छ, सबैलाई एकमुष्ट रूपमा धन्यवाद धन्यवाद दिन चाहन्छु। हजुर, यहाँले सन्दर्भ जोडिहाल्नुभयो, घर देशमा भए पनि परदेशमा रहे पनि नेपाली लोकगीत सङ्गीतलाई माया गरिरहनु होला, हाम्रो पनि यो चाहना र कामना, आम लोकपारखीहरूको लागि अमृता लुङ्गेली मगरका सिर्जना आइरहन् भन्ने चाहना हुनसक्छ यहाँलाई माया गर्नुहुन्छ जतिले। के छन् त्यस्ता भावी योजनाहरू नेपाली गीत सङ्गीतको लागि, थोरै अलिकति बताइदिनु सक्नुहुन्छ? मेरो चाहिँ वैदेशिक यात्रातिरै लगभग अन्तिम हुन्छ कि जस्तो भएको छ होइन, त्यही भएर म तयारी अवस्थामा पनि छु। मैले चाहिँ लगभग 5 गीत चाहिँ रेकर्ड गरिसकेको छु, 2 चाहिँ काठे गीत हो, एउटा हजुरसँगै छ अनि एउटा हाम्रो सरोज लामिछानेसँग, एउटा चाहिँ लय शब्द चाहिँ हाम्रो सरोज बिरेईको छ, सरोज बिरे कार्कीको पशुपति शर्मा दाईले मैले गाइसकेको छु होइन, एउटा तिजको गीत आउँदैछ। शुभकामना यहाँलाई धेरै धेरै। अब गीत सङ्गीतको पाटोमा पनि एकदमै यहाँको त्यो लगाव कति पनि कमी नहोस्, आइरहोस् होइन, पाइरहोस् क्षेत्रले पनि। लगभग हामी अन्तिम चरणमा छौँ यति बेला, एउटा गीत फेरि पनि सुन्नुपर्छ हामीले, दिलको ढोका। यो शब्द सुन्न साथै अलिकति मायाप्रीतिसँग जोडिएको जस्तो लाग्छ हामीलाई होइन, यो कस्तो खालको गीत हो? यो गीत चाहिँ 12-13 वर्ष अगाडितिर के होला, म त्यतिखेर सानै पनि थिएँ, फुच्ची नै थिएँ कि, पातली थिएँ, अहिले त मोटा छु। हाम्रो निकै राम्रो राम्रो गीत गाउनुहुने हाम्रो अर्जुन कौशल दाई हुनुहुन्छ, दाईको गीतहरू चाहिँ लोक प्याटर्नको, लोक पप प्याटर्नको हुन्थ्यो नि त, अनि मलाई चाहिँ त्यस्तो मन पनि पर्ने, अनि त्यही भएर दाईलाई चाहिँ, दाई मलाई हजुर गीतहरू सबै मनपर्छ लुक पप प्याटर्नको, त्यस्तै एउटा बनाउनुहोस् न है भनेको थिएँ कि दाईलाई मैले, दाईले बनाउनु भएको थियो, अनि शङ्कर विशी दाई र हाम्रो पार्वती राई नाच्नु भएको छ, निकै राम्रो पनि थियो होइन। सुनाइदिनुहोस् न एक टुका। जमदार की छोरी माता बाटोली हो नाम, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम, हे जमदार की छोरी माता बाटोली हो नाम, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम, दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाछ, सोल्टी मलाई नि माया प्रेम जोड्न मन लाछ, साँच्चै मलाई नि माया प्रेम जोड्न मन लाछ। साह्रै मिठो। प्राय गीतहरू नाचौँ नाचौँ लाग्ने खालको, यहाँलाई अलिकति रमाइलो गीत, ठट्यौली गीत नै बढी मनपर्छ? सबै नाच्ने नै खालको गीत छ कि मेरो चाहिँ, रमाइलो खालको छ। लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। हजुर, स्वदेश तथा विदेशमा रहेर यो कार्यक्रम सुरसागरलाई हेरेर बस्ने आम दर्शक जसले अमृता लुङ्गेली भनेर चिन्नुहुन्छ, लोकपारखीहरू, यहाँका सही साथीहरू, शुभचिन्तकहरू, समग्रमा एकमुष्ट रूपमा सबैलाई के भन्न चाहनुहुन्छ? एनटिभी प्लसको लोकप्रिय कार्यक्रम सुरसागर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। म अमृता लुङ्गेली मगर, आज हाम्रो कुराकानी गफ गाफ के कस्तो लाग्यो सबैले माया गरिदिनु होला, बाँकी गीतहरू केही आउँदैछ यहाँहरूलाई बिस्तारै क्रमश रूपमा यहाँहरूको माझ ल्याउने नै छ, विशेष गरेर यहाँ जतिजना हाम्रो क्यामरामेन दाई टेक्निसियन मित्रहरू सबैजना आएर मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, हजुर लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। संसारको जुनसुकै कुनामा रहे पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, यहाँको आगामी साङ्गीतिक यात्रा अत्यन्त सुखमय बनोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो तर्फबाट। हजुर, धन्यवाद सबैजनालाई। दर्शकबिन, आज हामीले साङ्गीतिक कुराकानी गऱ्यौँ लोकप्रिय गायिका अमृता लुङ्गेली मगरसँग। आजको साङ्गीतिक कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्नको लागि हामी आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिपी प्लस। नमस्कार।